बुटवल हाम्रो गौरव रामा पीथे क्षेत्र मणि मुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ तपाई यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिरहनु भएको छ कार्यक्रममा उपस्थित छु म ललित पाण्डे स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि विकास निर्माणका कामहरूले पनि तीव्रता पाइरहेका छन् हाम्रो बुटवल उपमहानगरपालिकामा पनि के कस्ता कामहरू भइरहेका छन् त भनेर यति बेला कुराकानी गर्नको लागि यति बेला मैले स्टुडियोमा निम्ति आएको छु बुटवल उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 16 का वडा अध्यक्ष रामप्रसाद रेग्मी हामीसँग हुनुहुन्छ कार्यक्रममा तपाईलाई स्वागत छ धन्यवाद संसारमै हुनुहुन्छ ठिकै छ राम्रै छ हजुर अहिले केमा व्यस्त हुनुहुन्छ विशेष रूपमा अहिले बुटवल उपमहानगरपालिकाको जिम्मेवारीले हामी यो वर्ष निर्माणको वर्ष भएको हुनाले हामी नगरपालिकाकै काममा विशेषत व्यस्त रहेका छौँ हजुर अब स्थानीय तहमा जनप्रतिनिधि आइसकेको करिब अब डेढ वर्ष जति हुन लागिसकेको छ यो अवधिमा बुटवल उपमहानगरपालिकामा के कामहरू भए कस्ता कस्ता कामहरू भए बुटवल उपमहानगरपालिका मा हामीले जनताको इच्छा आकाङ्क्षा र हामीप्रतिको भरोसालाई आत्मसात गर्दै हामीले यो एक वर्ष बितेको एक वर्षलाई हामी यो एक खालको कानुन तयार गर्ने अध्ययनको वर्ष रह्यो र हामीले बुटवल उपमहानगरपालिकामा आवश्यक पर्ने सबैजसो कानुनहरू विभिन्न संहिताहरू आचार संहिताहरू करिब 46 कानुनहरू निर्माण गऱ्यौँ र हामीले हाम्रो बुटवललाई हाम्रो नगरीलाई कस्तो बनाउने भन्ने सन्दर्भमा अध्ययन गऱ्यौँ र एक 5 वर्षे 10 वर्षे र 15 र 25 वर्षे हाम्रा कार्ययोजनाहरू गुरुजनामा मार्फत व्यवस्थित भएका छन् विज्ञ समूहले बडो मसिनरी राम्ररी त्यसलाई अध्ययन गरेर चाहिँ त्यो सूत्रबद्ध गरिएको छ साथै हामीले बुटवल उपमहानगरपालिकाको सुशासनलाई व्यवस्थित गर्न हरेक वार्ड कार्यालयहरूमा सबै वार्ड कार्यालयहरूबाट सेवा प्रदान गर्नका निम्ति हामी त्यहाँ चाहिँ त्यहीँबाट तिरोदेखि लिएर सबै कर वार्डबाटै जनताले तिर्न सक्ने नगरपालिकाबाट दिनुपर्ने सुविधाहरू वार्डबाटै दिन सकिने गरी व्यवस्थापन गरेका छौँ र साथै हामी बुटवलको नगरीको समग्र विकासलाई अध्ययन गरेर हामीले जनताको प्रति व्यक्ति आय वृद्धिका दिशामा र बुटवल उपमहानगरपालिकाका विकासका आयामहरू र पूर्वाधारहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा गत वर्ष हरेक वार्डको अध्ययन भएको छ साथै ग्रामीण क्षेत्रका एम्बुलेन्ससम्म नपुग्ने एरियाहरू थिए ठाउँहरू थिए हामी ती सबै गाउँहरूमा एम्बुलेन्स पुग्नका लागि ग्राइबेलको काम सम्पन्न गरिसकेका छौँ बाटोलाई स्तर उन्नति गरेका छौँ विभिन्न गाडी नजाने टोलहरूमा कलभर्ट हेमपाइप लगेर त्यो बाटो स्तर उन्नति गरेर सबैकोमा एम्बुलेन्स जान सक्ने बनाएका छौँ साथै यता यो नगरमा फुटेका बाटाहरू खाल्टा परेका बाटाहरू सडकहरू सबैजसो लगभग मर्मतको गत साल नै हामी गर्ने भनेका थियौँ बजेटको परिधिभित्र रहेर हामी धेरैजसो काम गत साल गरेका छौँ हाम्रो मुख्य बुटवलको मुख्य बजार अमरपथ सङ्गमपथ समेतका सडकहरूलाई व्यवस्थित हिसाबले निर्माण गरेका छौँ तामनगरबाट फर्सा टिकट जाने बुटवलको मुख्य पश्चिमको नाकाको सडकलाई हामी व्यवस्थित ढङ्गले गत साल बनाएका छौँ र धेरै
विकास निर्माणका काम 600 करिब योजनाहरु सफल ढंगले सम्पन्न भएका छन्। हामी करिब 90% भन्दा बढी प्रगति गर्न सफल पनि भएका छौ र यो वर्ष हामीले अझै त्यसलाई व्यवस्थित गर्ने छौ। हामी उज्यालो शहर कार्यक्रम अन्तर्गत मोतीपुर क्षेत्रका वार्डहरु जस्तै तपाईको 17 नम्बर वार्ड 18 19 14 12 13 15 16 मा हामी चाहिँ करिब 11 वटा ट्रान्सफर्मरहरु राखेर हामी चाहिँ त्यो धिपधिपे बत्तीलाई चहकिलो बत्तीमा बल्ने काम गरेका बलाउने काम गरेका छौ भने बाकी चाहिँ बत्ती नपुगेका गाउँ र बस्तीहरुमा पनि हामी लाइन विस्तारको काम पनि गत साल तीव्रताका साथ गरेका छौ। यो वर्ष सम्पूर्ण रूपले टुकी रहित टुकी बाल्न नपर्ने गरी सबै हाम्रा भागहरुमा सबै वार्डहरुमा लाइनको व्यवस्था मिलाउने प्रबन्ध गरेका छौ र यो वर्ष सम्पन्न हुनेछ। हजुरहरुबा तपाईले भन्नुभयो कानून निर्माणको वर्षको रूपमा लियो यो वर्ष भन्दा अगाडिको वर्षलाई हैन कुनै कस्ता कानूनहरु बनेका छन् जनताले सहजरमा ती कानूनहरु बुझ्न सकेका छन् कि छैनन् बुझाउनलाई के गरिरहेको छ उपमहानगरपालिकाले यसको बारेमा पनि बताइदिनुस् न। हामीले बुटवल उपमहानगरपालिकाले निर्माण गर्ने कानूनहरु स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपाल सरकारले लागू गरेका विभिन्न कानूनहरूलाई आत्मसात गर्दै हामीलाई प्राप्त स्थानीय सरकारलाई प्राप्त अधिकारको परिधिभित्र रहेर नगरपालिकालाई आवश्यक पर्ने शिक्षा ऐन स्वास्थ्य सहकारी र अन्य मैले भनिसके अघि नै भनिसके कि 46 वटा कानूनहरू हामीले सम्पादन गरेका छौ त्यसमा निजी साझेदारी ऐन समेत बनेको छ र अब हामी विकासका कामलाई व्यवस्थित हिसाबले यो वर्षबाट निर्माण वर्षका हिसाबमा हामी चाहिँ कामलाई गर्ने छौ। त्यही खालले हामीले बजेटिङ पनि गरेका छौ साथै हामीले हाम्रा प्रदेश र केन्द्रीय तहबाट सम्पादन गरिने योजनाहरूलाई पनि विशेष ध्यान दिएका छौ। हाम्रो बुटवल नगरी भित्र रहेका जस्तो कर्सघाटको पुल काम रोकिएको थियो त्यो सुरुवात भएको छ। रामनगर सेमलारको कसबै भएको स्थानको पुल त्यहाँ मुद्दा परेर काम रोकिएको थियो अहिले मुद्दा नगरपालिकाले जितेको छ काम सुरुवात भएको छ। नयाँ गाउँको पुलमा केही समय भित्रै अब यो आर्थिक वर्ष भित्रै गाडी सञ्चालन हुने गरी सम्पादन भएको छ। त्यसपछि वाणिज्य क्याम्पस वाला पुल पनि अब केही समय भित्रै सम्पादन त्यो काम सम्पन्न हुँदै छ र यही आर्थिक वर्ष भित्र हामीले त्यो सञ्चालनमा ल्याउँदै छौँ र मगरघाटको पुल पनि त्यही अवस्थामा छ सञ्चालनको अवस्थामा छ अब र यी केन्द्रीय योजना पनि हाम्रो माननीय ज्यूबाट आदरणीय विष्णु पौडेल ज्यूबाट त्यो समेत बेलवास बेथरी सडक र केन्द्रबाट परेका योजनाहरूमा विशेष ध्यान दिँदै हामीलाई समेत चाहिने विशेष निर्देशन गर्दै अनुगमन र बजेटिङ गर्ने काम भएको हुनाले हामी यो एक दुई वर्षमा सबै ठाउँबाट हाम्रा ग्रामीण क्षेत्रका वार्डमा जाने सडकहरू लिङ्क रोडहरू सबै विकास हुनेछन् र आउँदो वर्ष यो वर्ष हामी चाहिँ अहिले पनि हामी यो वर्ष हामी रिङ रोडलाई को अधिकांश खण्ड निर्माण छौँ निर्माण गर्दैछौँ र तामनगरबाट भित्र गएको गाडी मधेया चौरा नरनापुर धाम डरगाउँ नरनापुर गाउँ त्यसपछि गएर कपरकट्टी बैठौलिया केदली हिराचोक हुँदै विनायपुर बागकुमार भएर विनायपुर हुँदै मतिपुरको भूभागबाट वाणिज्य क्याम्पसको पुल वा मगरघाटको पुलबाट जाने हामी चाहिँ नगर बस चलाएर ग्रामीण क्षेत्रका जनतालाई बुटवल नगरीसँग नगरीमा आफ्नो आवाज जावतलाई आन्तरिक आवाज जावतलाई व्यवस्थित गर्ने र यातायातको व्यवस्थालाई सुमधुर ढङ्गले व्यवस्थापन गर्ने क्रममा बुटवल उपमहानगरपालिका बजेटिङ गरेको छ र यो सम्पादन हुँदैछ। पूर्वाधारको विकासमा बुटवल उपमहानगरपालिका तीव्र रूपमा काम गरिरहेको बेलामा प्रचुर मात्रामा सम्भावना बोकेको पर्यटन क्षेत्र जुन बुटवल उपमहानगरपालिकामा हामी देख्छौँ यसको विकासको लागि के गरिरहेको छ उपमहानगरपालिकाले? बुटवल उपमहानगरपालिका नेपालकै
एउटा महत्त्वपूर्ण उपमहानगरपालिका बीचमा अवस्थित छ। उत्तरमा पाल्पा का पहाडी रमणीय क्षेत्रहरू रहेको, दक्षिणमा को समीपमै बुद्ध जन्मिएको लुम्बिनी हाम्रो काखमा रहेको कारण नजिकै रहेको हुनाले हामीले अब यहाँका लिंक रोडहरूलाई व्यवस्थित हिसाबले बनाउनमा केन्द्र प्रदेशसँग समन्वय गरेर अगाडि बढ्ने काम जारी छ र हामी लुम्बिनीमा आउने पर्यटनहरूलाई बुटोलमा स्वागत गर्न चाहन्छौँ र हामी पहाड त पोखरातिरबाट लुम्बिनी आउनेलाई बुटोलमा बास बसाउन चाहन्छौँ र बुटोलको सबै व्यवस्थापनलाई एकदमै शुद्धताका आधारमा अर्थात् हामीले यहाँको शान्ति सुरक्षा मानवीय सभ्यता कामा आधारित ओरिएन्टेसनहरू यी सबै गरेर लुम्बिनीसित जोडेर र हाम्रा सिद्धबाबा नरेनापुर धाम समेतका र बुटवल फुलबारी मणिमुकुन्द सेन पार्क हाम्रा यिनी सबै चाहिने संरचनाहरूलाई व्यवस्थित गर्ने हिसाबले सबैका गुरुजना र डिपिआर तयार गरेर हामी काम अगाडि बढाएका छौँ जसमा यहाँहरूलाई मैले जानकारी गराउँ यो सञ्चार माध्यमबाट मैले जनतालाई पनि चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट भन्न चाहन्छु कि हाम्रो बिचमा हाम्रो नगरीमा नरेनापुर धाम जस्तो महत्त्वपूर्ण यो नेपालको तराई क्षेत्रकै ठुलो ऐतिहासिक धाम हामीसँग छ र त्यहाँ हामीले बुटवल उपमहानगरपालिकाले गत साल हामी त्यसको बााउन्डरीदेखि अरू सामान्य कामहरू गरेका छौँ। यो वर्ष पनि हामी त्यसलाई अझै व्यवस्थित गर्नका निम्ति 40 लाख रुपियाँ नगरपालिकाले छुट्याएको छ। हामी प्रदेशसँग पनि समन्वय गरिरहेका छौँ, केन्द्रीय सरकारसँग समन्वय गरेका छौँ। त्यसैको समीपमा रहेको बैठौलिया कपरकट्टी सिमसार क्षेत्रमा हामीले त्यसलाई व्यवस्थित गरेर त्यहाँ ढुङ्गा चलाउने र जल पर्यटनको विकास गर्ने र पिकनिक स्पोटहरू समेत एउटा रमणीय स्पोट चाहिँ गर्न करिब करिब 2 किलोमिटर लामो ताल जसलाई मैले मिनी फेवा ताल भन्ने गरेको छु त्यसको विकासका लागि पनि चाहिँ अहिले नगरपालिकाले प्रदेशको समन्वयमा काम गर्ने गरी 40 लाख रुपियाँ छुट्याएको छ। एवं रीतले यस्ता बजेटहरू सबै फेरि हाम्रा पर्यटकीय क्षेत्रमा छन् र हामी बुटवल नगरलाई सफा र सुन्दर नगरको र सभ्यतामा आधारित मानव जातिको एउटा उदयमान सहरको रूपमा विकास गर्न यहाँका जनताहरूबाट र हामी जनप्रतिनिधिबाट हुने सबै कामहरूलाई व्यवस्थित गर्ने एक आपसको समन्वय र आत्मीयताका आधारमा जनताको साथ र बलका आधारमा हामी यी कामलाई व्यवस्थित गर्नेछौँ। यतिखेरै नरेनापुर धाम बुटवल उपमहानगरपालिकाको वडा नम्बर 16 पर्दछ र यसमा स्वतस्फूर्त रूपमा इन्डियाको बनारस गया काशी यता यो इन्डियाको देहरादुन लखनऊ पटना बाट धार्मिक पर्यटनहरू धार्मिक व्यक्तित्वहरू यो शिवरात्रिमा आउनुहुन्छ र यही फागुनको 20 गतेबाट सुरु भएको धार्मिक यो मेला हाम्रो 25 गतेसम्म सञ्चालनमा रहन्छ। यो मलाई लाग्छ हाम्रो धेरै जसो बुटवल नगरीभन्दा पनि नेपालमै बस्ने हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले नरेनापुर धामको बारेमा जान्नुहुन्छ भन्ने मलाई लाग्छ र म यो 20 गतेबाट सुरु हुने शिवरात्रि मेला जुन छ यो मेला श्रवण गर्नका लागि त्यसको पर्यटन विकासका लागि सुझाव दिनका लागि त्यहाँको र बुटवल नगरको त्यो गौरवमय ठाउँ बैठौली कपरकट्टी सिमसार क्षेत्र र नरेनापुर धामलाई जोडेर हाम्रो ठाउँको एउटा महत्त्वपूर्ण
पर्यटकीय गन्तव्य बन्ने भएको हुना हुन सक्ने भएको हुनाले सबैको साथ र सहयोग र त यो मेला दर्शनको लागि चाहिँ र 20 देखि 25 फागुन यही महिनाको अब सुरु हुँदैछ यसमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र आउँदा दिनमा पनि हामी यसका निम्ति के गर्ने भनेर सबैले को साथ र सहयोगको अपेक्षा गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु हजुर केही समय अगाडि बुटवललाई अब एउटा रात्रि सहरको रूपमा पनि विकास गरिने भनेर एउटा चर्चा आएको थियो अहिले त्यसको बारेमा के भइरहेको छ उपमहानगरपालिकाले कस्तो बुटवल उपमहानगरपालिकाले बुटवल वासीहरूको रोजगारीलाई सुनिश्चित गर्दै अर्थात् बुटवलमा हामीले रोजगारीको सिर्जना गर्नका निम्ति रात्रि बजारको अध्ययन हामीले गरेका छौँ यसको अलावा हामीले यहाँको रोजगारीलाई अझै व्यवस्थित गर्न यहाँको कृषि क्षेत्र यहाँको पर्यटन क्षेत्र र यहाँका अरू विविध क्षेत्रहरूको विकासमा र रोजगारीको सिर्जनामा उत्पादनको का साधनहरूलाई अधिकतम प्रयोग गर्ने दिशामा बुटवल उपमहानगरपालिकाले कामलाई व्यवस्थित गर्दै योजनालाई व्यवस्थित गर्दै अगाडि बढेको छ र यो रात्रि बजारको सन्दर्भमा हामी यो वर्ष अब अध्ययनको हाम्रो रिपोर्ट आउँदैछ आइसकेपछि त्यो कार्ययोजनाहरू हजुर कार्यान्वयनमा जानेछ अब समग्र रूपमा वडा नम्बर 16 बारेमा कुराकानी गरौँ होइन प्रचुर मात्रामा पर्यटन अनि कृषिले सम्भावना बोकेको वडा नम्बर 16मा अहिले के कस्ता कामहरू भइरहेका छन् कामले कसरी गति लिइरहेको छ बुटवल उपमहानगरपालिकाको वडा नम्बर 16 बुटवलको जनसङ्ख्या रहेको हिसाबले अलिकति ठुलो वार्ड हो र योमा योभन्दा अगाडि करिब करिब कुनै बाटाहरू पिच थिएनन् पिच भएका बाटाहरू पनि सबै बनाउनु पर्ने थिए हजुर हामी निर्वाचित भएर आइसकेपछि बुटवल तामनगर फर्सा टिकट मोटल बाटो भनिन्छ हामीले त्यसको नवरत्नदेखि सुदर्शनसम्मको खण्ड हामी गत साल नै निर्माण गरेका छौँ र हामी मधेया चौरादेखि हुँदै गरेको सडक अहिले यो वर्ष हामी त्यसमा 50 लाख बजेट छुट्टिएको छ र निर्माण गर्दैछौँ र गत साल हामीले बैठौलियादेखि कपरकटीसम्मको करिब 1 किलोमिटर बाटो पिच गरेका छौँ र हामी रिङ रोडको खण्डमा केदली भुतैया कपरकटी खण्ड अन्तर्गत यो वर्ष पनि करिब हामी 1 किलोमिटर सडक पिच गर्नेछौँ जसले गर्दा हाम्रो नगरबस सञ्चालनमा सहयोग हुनेछ हामी केदली बागाकुमार क्षेत्र त्यो जुन ऐतिहासिक र पुरानो गाउँ हो त्यो भित्रको सडक पनि हामी अहिले 50 लाख छुट्याएका छौँ त्यो यस वर्षै सम्पन्न गर्ने हाम्रो कार्यक्रम छ र हाम्रोमा कुनै सामाजिक संरचना चारजना मान्छे राखेर चाहिँ हामी चाहिँ बैठक बस्ने चाहिँ सामाजिक गरौँ थिएन हामी डहरगाउँमा आमा समूहको भवन समुद्घाटन भइसकेको छ एक वर्षभित्रैमा त्यसै गरी नरेनापुरमा पनि आमा समूहको भवन हामी सम्पन्न गरेका छौँ बैठौलियामा हामी सचेतना केन्द्रको भवन सम्पन्न गरेका छौँ त्यसै गरी हामी आदर्श कृषि सहकारी जनताको प्रति व्यक्ति आएको दिशामा अगाडि बढेको एउटा उत्पादनसित जोडिएको सहकारी भएको हुनाले त्यसको एउटा हल हामी चाहिँ निर्माण गरेका छौँ केदली मन्दिरमा सामाजिक हल निर्माण भएको छ भागाकुमारमा सत्सङ्ग भवन निर्माण भएको छ त्यसपछि गएर चाहिँ यस्ता यसरी चाहिँ गरेको अब यो वर्षबाट हामी हरेक वार्डको हरेक चाहिँ टोल विकास संस्था पुराना वार्डहरूको केन्द्रमा हामी सामाजिक ढङ्गले चाहिँ उ गर्दैछौँ र यो वर्ष बुटवल उपमहानगरपालिकाले स्वास्थ्य चौकी स्वास्थ्य केन्द्र स्वास्थ्यमा ध्यान दिँदै नगरका सबै वार्डमा स्वास्थ्यको व्यवस्था अलिकति राम्रो गर्ने हिसाबले अहिले वृद्ध आमा बुवाहरूको स्वास्थ्य उपचार 80 वर्षभन्दा माथिकाको स्वास्थ्य हेरचाह घरैमा बुटवल उपमहानगरपालिकाले व्यवस्थापन गरेको छ यसको अलावा हामी जनताको स्वास्थ्य सम्बन्धीको अधिकारलाई आत्मसात गर्दै हामी चाहिँ वडा नम्बर 16 र अरू वार्डहरूमा पनि स्वास्थ्य चौकी स्वास्थ्य केन्द्र सहरी स्वास्थ्य क्लिनिक यो हामी स्थापना गर्ने क्रममा अहिले परेको छ र हामी नरेनापुरमा चाहिँ यो सहरी स्वास्थ्य क्लिनिक
निर्माण गर्दैछौँ हजुर र अरु कृषिको क्षेत्रमा हामी गत साल वडा नम्बर 16 9 ग्रीन हाउसहरू तयार गर्यौँ र युवाहरूले ग्रीन हाउस भित्र तरकारी खेती गरेर अर्गानिक तरकारी उत्पादनको दिशामा लाग्नु भएको छ र कृषि क्षेत्रको त्यो वडा नम्बर 16 समेत चाहिँ सेमलार मोतीपुरको कृषि क्षेत्रको विकास हुँदा त्यहाँको रोजगारी सिर्जना हुने र समग्र विकास हुने हुनाले हामीले त्यहाँ भएका 28 पानीका पम्पहरू मध्ये जम्मा 3-4 मात्रै सञ्चालनमा छन् सबै बन्द छन् हामी सतह सिँचाइलाई र ती 28 पम्पहरू लाई सञ्चालन गर्ने क्रममा छौँ अहिले हामी करिब 8-10 पम्पहरू यो आर्थिक वर्षमा चाहिँ सञ्चालन गरेर हाम्रो 3000 हेक्टर कृषि योग्य जमिन मध्ये त्यो पम्पबाट सिंचित हुने जमिनहरूलाई सिंचाई गर्ने प्रयत्नमा छौँ र हामी अध्ययन र यो सम्पन्न गरेका छौँ हामी प्रदेशसँग समन्वय गरेका छौँ र नगरपालिका आफू र प्रदेश सम्मको समन्वय जनतासम्मको समन्वय र सहभागितामा हामी सिँचाइकोलाई व्यवस्थित गर्नेछौँ बिउ मल भ्याक्सिनेसन समेतका कामहरूलाई ध्यान दिनेछौँ साथै कृषकहरूको प्रति व्यक्ति आय बढाउन उत्पादन लागत कृषिमा घट्ने गरी कार्यक्रम सेट गरेर जाने कुरामा नगरपालिका प्रतिबद्ध छ र अहिले यो वर्ष यो प्रकारका कार्यक्रमहरू कार्यान्वयनमा आउनेछन् हजुर अब बुटुल उपमहानगरपालिकाको वडा नम्बर 16 रहेको नरैनापुर धाम एउटा ऐतिहासिक धाम पनि हो यसको बारेमा तपाईँले केही समय अगाडि पनि चर्चा पनि गर्नुभयो अब मेला पनि आउँदैछ तयारी पनि गर्नुभएको छ यो धामको अझै विकास र प्रसार प्रसार प्राप्त हुन नसकेको भनेर स्थानीयले पनि गुनासो गरेका छन् के गर्नु पर्ला यसको समग्र रूपमा विकास र प्रसार प्रसारको लागि बुटुल उपमहानगरपालिकाले नरैनापुर धामलाई एक पर्यटकीय धार्मिक स्थलका रूपमा विकास गर्नका निम्ति प्रदेश सरकारसँग विनम्रतापूर्वक अनुरोध गरिरहेको छ मलाई लाग्छ प्रदेश सरकारको पनि यसमा आँखा परिसकेको छ र नगरपालिकाको आफ्नै कामभित्र पर्ने हो र हामीले यो वर्ष यसको वृहत गृह योजना बुटुल उपमहानगरपालिकाले तयार गरेको छ जस अन्तर्गत यसमा 108 फिट अग्लो टावर र शिवलिङ्ग स्थापना गर्ने त्यसको समीपमा रहेका सबै धार्मिक स्थलहरूलाई व्यवस्थित गर्ने साथै नरैनापुर धाममा लाग्ने यो मेला यो ऐतिहासिक मेला हो र यो पुरातत्व विभागमा समेत चाहिँ यो धाम दर्ता भइसकेको र पुरातत्व विभागले पनि आफूले चाहिँ गर्ने पनि हामी त्यहाँ पनि चाहिँ सरसल्लाह र निवेदन गरेकै छौँ र हामीले त्यहाँ भेटिएका इँटा पठाउँदाखेरि चेक भएर पनि आएको छ त्यो बुद्धकालीन इँटाहरू भनिएको छ र मलाई लाग्छ बुद्धका गुरु नारायणको समयदेखि त्यो धाम त्यहाँ व्यवस्थित छ र त्यहाँ भएका पौराणिक चिजहरू मूर्तिहरू अभिलेखहरू सबै ढुङ्गाका तीहरू चाहिँ यत्र त्यत्र छरिएर रहेका छन् तिनलाई सबैलाई व्यवस्थित गरेर त्यहाँ एउटा आकर्षक पात्र मानव जीवनको एउटा सङ्ग्रहको रूपमा हामी चाहिँ एउटा चाहिँ ती सबै चिजहरूलाई एक ठाउँमा राखेर एक सङ्ग्रहालय पनि व्यवस्थित गर्ने गरी गुरु योजना तयार गरिएको छ र त्यो गुरु योजनाका आधारमा बुटुल उपमहानगरपालिकाले यो धामलाई विकास गरेर लानुपर्नेछ र त्यसमाका लागि चाहिँ म वाडा अध्यक्षको हिसाबले अनुरोध गर्न चाहन्छु बुटोलको कार्यपालिकाको सदस्यको हिसाबले प्रवक्ताको हिसाबले यो काममा हामी लागेका छौँ भनेर अनुरोध गर्न चाहन्छु र अहिले म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि 20 गतेदेखि 25 गते लाग्ने वृहत शिवरात्रि मेला जो परम्परादेखि लाग्दै आएको थियो स्वतस्फूर्त रूपमा त्यहाँ मेला भइरहेको छ र त्यहाँको स्थानीय समाजले त्यसलाई उ गरेको छ अहिले वडाले नेतृत्व गरेको छ र करिब 800-900 स्टलहरू त्यहाँ आउनेछन् र आइरहेका छन् दर्ता हुने क्रममा छन् र यो अध्ययनका लागि र यसलाई यो मेलाको शिवरात्रि दर्शन र यो मेलाको चाहिँ श्रवणका लागि म यो रूपन्देही र नेपालका देश विदेशमा रहनुभएका सबै श्रद्धालु भक्तजनहरूलाई त्यहाँ आमन्त्रण गर्न चाहन्छु यहाँका बुटुल उपमहानगरपालिकाका 19 वार्डका जनप्रतिनिधिज्यूहरू
प्रमुख उपप्रमुख अनि हाम्रो जिल्ला समन्वय समितिका प्रमुख देखि लिएर यो जिल्लाका सबै सरकारी निकाय र प्रदेश सरकारका विभिन्न मन्त्रालय र हाम्रा सबै जनप्रतिनिधिहरू यो हाम्रो सदरमुकाम कोठाउँ हो यो समीपमा रहेको यो महत्त्वपूर्ण स्थान हो सबैलाई म विनम्रताप्रति एकदमै हृदयको गहिराईबाट विनम्र अनुरोध गर्न चाहन्छु कि 20 देखि 25 को समय बुटोल को ऐतिहासिक पर्यटकीय स्थल नरनापुर धाम को यो शिवरात्रि मेला में यहाँहरुको स्वागत का लागि हामी तयार छौ म हार्दिक आमन्त्रण हजुर मिडिया मार्फत गर्न चाहन्छु बुटोल उपमहानगरपालिकाको वडा नम्बर 16 एउटा ग्रामीण क्षेत्रमा पनि पर्दछ हैन नजिकै सैना मैना नगरपालिका पनि पर्दछ पर्दछ जोडिएको छ सँगै यस क्षेत्रको शिक्षाको सुधारको लागि वडा नम्बर 16 ले के गर्दै आइरहेको छ हामी सैना मैना र बुटोल उपमहानगरपालिका जोडिएर समीपका नगरपालिकाहरु हुँ र हाम्रो अहिले एकदमै मित्रताका साथ जाने सँगै विकासलाई लैजाने सरसल्लाह पनि भएको छ नरनापुर धाम र परवा परमेश्वर धामलाई जोड्नका निम्ति त्यसको बीचमा दानव नदी पर्ने हुनाले एक पुलको आवश्यक छ दानव नदीमा हामी त्यसलाई त्यो पुलको लागि पनि व्यवस्थित गर्ने शैक्षिक हिसाबमा हामीले परवा श्यामलारको पुरानो ऐतिहासिक 2018 सालमा स्थापना भएको नवरत्न माध्यमिक विद्यालय को जसको 13 बिघा जमिन छ र हामीले त्यसलाई आईएससी एजीसम्म अहिले प्राविधिक शिक्षाको रूपमा सञ्चालन गरिरहेका छौँ अरू प्राविधिक शिक्षाका आयामहरू पनि त्यहाँ थपिरहेका छौँ र यो सामुदायिक विद्यालयलाई बिएससी एजीसम्म विकास गर्ने हो भनेदेखि हाम्रो समग्र कृषि विकास तथा बुटोल उपमहानगर र यसका समीपमा रहेका गाउँपालिका नगरपालिकाहरूको समेत कृषि विकासमा धेरै टेवा पुग्नेछ त्यसकारणले त्यसलाई त्यस रूपमा हामी विकास गर्न चाहन्छौँ र स्थानीय शिक्षा लाई जस्तो नरेनापुर आधारभूत विद्यालयलाई त्यहाँ 90% आदिवासी जनजाति थारू र आदिवासी जनजाति समुदायका विद्यार्थीहरू पठन पाठन गर्ने हुनाले हामीले त्यसको एउटा अभियानको रूपमा हामी त्यसलाई सञ्चालन गरेर गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमा व्यवस्थित गर्नका निम्ति बुटोल उपमहानगरपालिकाले यो वर्ष शैक्षिक अनुदान अङ्ग्रेजी माध्यम सञ्चालनार्थ भनेर गरिबका बालबच्चाहरूले अर्थात् टोपीको घेरो फाटेका किसान दाजुभाइ दिदीबहिनीका बच्चाहरू र हाम्रा ती भविष्यका कर्णधारहरूले पनि राम्रो अङ्ग्रेजी बोल्न जानुन् भनेर हामी चाहिँ त्यो विद्यालयमा अब अङ्ग्रेजी को सिलेबस पनि चाहिँ तयार गरेर सञ्चालन गर्न मन्टेश्वरीदेखि लिएर वानसम्मको कक्षा सञ्चालन गर्न 5 लाख रुपियाँ यो वर्ष बुटोल उपमहानगरपालिकाले अनुदानको रूपमा गरेको छ स्थानीय समाजसेवी दाजुभाइ दिदीबहिनीहरू सबै वार्डवासीहरूलाई म अनुरोध गर्न चाहन्छु सबैले हामीले चाहिने हाम्रा बच्चाहरू नरेनापुर आधारभूत विद्यालयमा ल्याउँ त्यहाँको गुणस्तरीय शिक्षा विकासको लागि नगरपालिका र वडा नम्बर 16 पूर्ण रूपमा प्रतिबद्ध छ र यही हिसाबमा हामी समीपका नगरपालिका र नगरभित्रका समग्र आधारभूत विद्यालयहरू सामुदायिक विद्यालयहरू र निजी ढङ्गले सञ्चालन भएका सबै विद्यालयहरूलाई समन्वय र सहकार्य मित्रता र आत्मीयताका आधारमा अगाडि बढाउने लक्ष्य राखेका छौँ र त्यो अनुसार अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ साथै नै स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि जुन रूपमा पहिला भनिएको थियो सिंहदरबारको अधिकार घर घरमा होइन टोल टोलमा भनिएको थियो त्यसको अनुभूति गर्न पाएका छन् जनताले मलाई लाग्छ वास्तवमा यो अनुभूतिको सुरुवात भएको छ हामी सबै काम बुटोल उपमहानगरपालिकामा वार्ड स्तरबाटै गरेका छौँ हिजो नगरपालिकामा जिल्ला विकासमा गएर गर्नुपर्ने कामहरू वार्डबाट वार्ड अध्यक्षको टेबलबाट वार्ड कार्यालयबाट सम्पादन भइरहेका छन् र म वाडावासी तथा बुटोलवासी दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू उहाँहरूलाई ससम्मान आग्रह गर्न चाहन्छु हामीले हाम्रो क्षमताले बुटोल उपमहानगरपालिकाको आर्थिक क्षमता बमोजिमको बजेट वितरण भएको छ प्रक्षेपण भएको छ यो बजेटलाई
पूर्ण रूपमा सदुपयोग गर्नका लागि सबै वार्डवासीहरू नगरवासी दाजुभाइ दिदीबहिनीहरूले हरेक उपभोक्ताले गरेका कामहरूमा नजर पुर्याएर राम्रो र गुणस्तरीय काम सम्पादन गर्नका निम्ति बुटवल उपमहानगरपालिकाले ल्याब समेत स्थापना अब गरिसकेको हुनाले सबैले ध्यान दिएर आफ्नो टोल विकास संस्था आफ्नो वार्डमा परेका बजेटहरूप्रति जिम्मेवार ढङ्गले चाहिँ अनुगमन गर्दिन र त्यसको आफ्नत्व ग्रहण गर्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै वडा नम्बर 16 सबै दाजुभाइ दिदीबहिनीहरू हामी निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि हामी सबै वार्डवासीहरूको साझा जनप्रतिनिधि भएको हुनाले यहाँहरूका सारा गाह्रा अप्ठ्यारा र यहाँहरूले तत्कालै गर्नुपर्ने समस्या ती सबै कुराहरू वार्डमा खुलस्त ढङ्गले आत्मीयताका साथ लिएर आउन र सबैले यो सुनौलो भविष्यको कल्पना सहितको जुन अहिलेको हामी नयाँ नेपाल निर्माणको एउटा बाटोमा छौँ यसमा सबै सहयात्री बनेर अगाडि बढ्न म नगरवासी मेरो आफ्ना वार्डवासी आमा बुवाहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यसरी हामी बढ्दा यो 5 वर्षमा बुटवल उपमहानगरपालिका नेपालको उत्कृष्ट त अहिले नै चाहिँ तपाईँको धेरै पटक फर्स्ट पुरस्कार नगरपालिकाले पाइराखेको छ यो कायम राख्दै अझै अहिले राम्रो छ भने भोलि उत्कृष्ट कायम गरेर हामी अगाडि बढ्नेछौँ र यसमा सबैको साथ र सहयोगको अपेक्षा म राख्न चाहन्छु। धन्यवाद कुराकानीको लागि तपाईँलाई धन्यवाद। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि साँच्चै नै विकास निर्माणका कामहरूले अहिले तीव्रता पाइरहेका छन्। आजको कार्यक्रममा हाम्रो बुटुला हाम्रो गौरवबाट म कार्यक्रम प्रस्तुता ललित पानी पनि बिदा माग्छु। नमस्कार। हाम्रो बुटुवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।